नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम गोल्डन आई विशेष लिएर हामी उपस्थित भएका छौँ। हामी यो कार्यक्रममा समसामयिक विषयवस्तुलाई जोड्ने गर्छौँ, सन्दर्भहरूलाई जोड्ने गर्छौँ। सन्दर्भको कुरा गर्ने हो भनेदेखि राजनीतिक दलहरू यति बेला आफ्नो शक्ति सञ्चय गर्नतर्फ लागेको देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्तारूढ दल नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माले लगायतका सबैजसो राजनीतिक दलहरू यति बेला आफ्नो आन्तरिक शक्ति मजबुत पार्न लागि परेका छन्। नेकपा एमालेको जिल्ला अधिवेशन हामीले यो कार्यक्रम गरिरहँदाखेरि जारी छन् र ती जिल्ला अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने प्रक्रियामा अगाडि बढेका छन्। नेपाली कङ्ग्रेसले आफ्नो 14औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। त्यस्तै माले लगायतका राजनीतिक दलहरूले पनि आफ्नो अधिवेशन सम्पन्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजनीतिक दलहरूले आफ्नो अधिवेशन सम्पन्न गरेका छन्। राजनीतिक दलहरू आफूमा बलियो हुने त्यो नेता केन्द्रित नभइकन सिद्धान्त केन्द्रित, नीति केन्द्रित अथवा कम्तीमा जनतासँग जाँदाखेरि उनीहरूले जुन घोषणापत्र मार्फत प्रतिबद्धता जाहेर गरेका हुन्छन् त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने सत्तामा जाँदाखेरि त्यति इमान्दारिता देखाइदिए भने तपाईँ हामीप्रति विश्वास अझ बढी राजनीतिक दलहरूका बीचमा जाग्ने थियो। दलहरूको विकल्प दलहरू नै हुन्, यिनीहरू बलिया हुने र साँच्चै जनता केन्द्रित राजनीति गरिदिए पुग्थ्यो भन्ने तपाईँ हामी सबैको चाहनालाई पुरा गर्ने गरी आगामी दिनमा दलहरू अगाडि बढ्न सकुन्, यति भनौँ। दर्शकवृन्द, आजको बसाइमा हामी विशेष गरी नेपाल रेड क्रस सोसाइटीको पछिल्लो जुन विवादका क्रमहरू देखिएका छन् त्यसको सन्दर्भलाई जोड्नेछौँ। कास्की रेड क्रसले गरिरहेका कामहरूका सन्दर्भलाई जोड्नेछौँ र केही व्यक्तिगत व्यावसायिक जीवनका सन्दर्भमा पनि चर्चा गर्नेछौँ। हामी नेपाल रेड क्रस सोसाइटी काशीका मन्त्री धर्मराज अधिकारीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब हामीले राजनीतिक सङ्क्रमणले गर्दाखेरि सबै कुरा भद्रगोल भयो भनिया थियो। हजुर, नेपाल रेड क्रस जस्ता संस्थाहरूको पवित्रतामाथि कसैले प्रश्न उठाएको पनि थिएन र यसले राम्रो काम गरिरहेको छ भन्ने थियो। पछिल्ला दिनमा यसको कास्की शाखाप्रति होइन, केन्द्रप्रति अलिकति प्रश्नहरू उठे होइन, विवादहरू आए, छताछुल्ल भए। सामाजिक सञ्जाल अब अग्रणी पत्र पत्रिकाहरूमा देखिएका छन्। त्यो श्रृङ्खला अझै रोकिएन। हजुर, रोकिया छैन। कसरी लिनु भएको छ एउटा चाहिँ जिल्ला शाखाको मन्त्रीको हिसाबले हेर्दाखेरि? एकदम यो पवित्र संस्था नेपाल रेड क्रस सोसाइटी भनेको अत्यन्तै पवित्र संस्था हो। हामीलाई के लाग्छ भने मेरो व्यक्तिगत विचारमा सबै नीतिहरूको सर्वश्रेष्ठ नीति राजनीति हो। राजनीति नै सर्वश्रेष्ठ नीति हो र राजनीति एउटा ड्राइभ गर्यो भने सबै मुलुक सङ्घ संस्थाहरू होइन हरेक संस्थामा चल्ने हो। अहिले हाम्रो नेपालको पछिल्लो परिवेशमा यो संविधान आइसके पछाडि राजनीति अब स्थिरता भयो भनेर हामीले आकलन गऱ्यौँ, तर राजनीति स्थिरता अझै पनि हुन सकेन। त्यसले गर्दा सबै ठाउँमा असर गर्दो रहेछ र अहिले पछिल्लो पटक नेपाल रेड क्रस सोसाइटीमा पनि केन्द्रमा मात्रै राजनीतिको प्रभाव पर्न थाल्यो। राजनीतिको प्रभाव परिसके पछाडि त्यहाँ गुटका प्रभावहरू पर्न थाले। व्यक्ति विशेषहरूले त्यो संस्था पवित्र संस्था हो, जुन उद्देश्यले नेपालमा रेड क्रसको स्थापना भयो त्योभन्दा बाहिर त्यहाँ व्यक्ति पात्रहरूले गर्दा रेड क्रसलाई अप्ठ्यारो पर्यो। र अहिले चाहिँ अब हाम्रो भनाइ, हामी रेड क्रस कर्मी र रेड क्रस अभियानमा लागेका साथीहरूको भनाइ के छ भने अब राज्यले रेड क्रसलाई ड्राइभ गर्ने हो, रेड क्रसको आवश्यकता मुलुकमा छ, रेड क्रसको समुदायसम्म रेड क्रसलाई पुर्याउनु पर्छ र रेड क्रसको सहयोग सरकारले लिनुपर्छ भन्ने हो भने मूलत एउटा रेड क्रसको कानुन नबनाइकन रेड क्रस अगाडि बढ्न सक्दैन। अब अहिले चाहिँ यत्रो राष्ट्रिय सोसाइटी एउटा संस्था दर्ता ऐन 2034 अन्तर्गत चलेको छ, एउटा टोल सुधार समिति पनि त्यही ऐनले चल्छ। यो राष्ट्रिय सोसाइटी यति ठुलो सञ्जाल भएको सोसाइटी पनि त्यही ऐनले चल्छ। त्यसले गर्दा केही ऐनका व्यवधानहरू छन् र जुन व्यक्ति पदमा आयो, जुन सरकार पदमा गयो अनि त्यसको इन्ट्रेस्टमा रेड क्रस चल्न थालिसके पछाडि अब रेड क्रस यसरी चल्दैन। रेड क्रस चलाउनको लागि मूलतः सरकारले रेड क्रसको कानुन नबनाइकन रेड क्रस अगाडि बढ्न सक्ने अवस्थै छैन। यो अहिले अब एकले अर्कालाई गर्दा हप्तै पछि रेड क्रसका विवादहरू चुलिँदै जाँदाखेरि राज्यले पनि सोच्नुपर्ने परिस्थिति छ। अब सबै नीतिलाई गाइडेड गर्ने राजनीति एकदमै होइन, त्यो सबै सकारात्मक सर्वश्रेष्ठ नीति नै राजनीति हो, प्रभाव पार्नुपर्ने। तर त्यसको विकृत पाठ आम नेपालीले भन्ने गरेको कहीँ कतै बिग्रियो भत्कियो भने त्यहाँ राजनीति छिर्यो भन्छन् होइन। रेड क्रसमा पनि छिर्यो। रेड क्रसमा के भने पछिल्लो पटक सरकारको तरल अवस्थाका कारणले गर्दा
केही पात्रहरूले रेड क्रसमा राजनीति छिर्यो। राजनीति छिरिसके पछाडि व्यक्ति विशेषमा इन्ट्रेस्टहरू बाजिन थाले। अब हामी त 7 सिद्धान्तमा होइन रेड क्रसका सिद्धान्तहरूमा रेड क्रसका आधारभूत सिद्धान्तमा चल्ने हो। त्यहाँ चाहिँ त्यसलाई हटाउनको लागि अब कानुनको आवश्यकता छ। यो तदर्थ समिति बन्ने अनि त्यसपछि फेरि नयाँ टिम ल्याउने जिम्मेवारी पनि दिने अनि त्यसपछि त्यसले पनि काम गर्न नपाउने त्यो खालको के छ भने पछिल्लो पटक रेड क्रस अभियानमै लागेका मान्छेहरू रेड क्रस छिरेनन् हैन। सरकार आइसकेपछि सरकारले आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्रको रूपमा रेड क्रस बनाउन थाल्यो। रेड क्रस बुझेका मान्छेहरू रेड क्रसको तदर्थ समितिमा परेनन्। नपरिसकेपछि रेड क्रस ड्राइभ हुन सकेन हैन। रेड क्रसलाई जुन अनि जस्तो मलाई एउटा जिम्मेवारी दिएको छ रेड क्रसले भने मैले त्यति नै काम गर्ने हो कि तदर्थ समितिलाई मूलतः 3वटा टिओआर दिइसकेपछि टिओआर भन्दा बाहिर जान त हुँदैन भने मलाई जिम्मेवारी सरकारले के दिएको छ, रेड क्रसको मूल्य र मान्यता के हो, रेड क्रसका सिद्धान्त के हुन्, मलाई त्यो पदमा के को जिम्मेवारी दियो भन्ने कुरो जानी व्यक्तिले पनि बुझ्नु जरुरी हुन्छ कि एउटा पार्टीले चाहिँ एउटा पार्टीको सरकार रहँदाखेरि ल यी मान्छेहरू राखेर रेड क्रस चला भन्दाखेरि फेरि पार्टीको भातृ संस्थाको रूपमा जाँदाखेरि एक्सिडेन्ट हुन्छ। त्यो एक्सिडेन्ट अहिले पनि हो हाम्रो बुझाइमा, हामी रेड क्रस कर्मीको बुझाइमा। र हिजो अस्ति मात्रै जुन तदर्थ समिति बनेको छ नितान्त रेड क्रस कर्मीहरू हुनुहुन्छ। त्यहाँ रेड क्रसमा लागेका लामो समय जीवन रेड क्रसमा बिताएका मान्छेहरू हुनुहुन्छ। तर के भने फेरि अर्कोले मुद्दा हाल्छ हैन। अनि फेरि अर्कोले मुद्दा हाल्छ। यो अवस्था आएको हुनाले राज्यले गम्भीर भएर सोच्नुपर्छ। अरू जस्ता विषयवस्तुमा हैन अरू धेरै कुराहरूमा चाहिँ 2-4 दिन लम्ब्याउने त्यो अगाडि जाने छ भने यो चाहिँ मलाई लाग्छ अब पनि रेड क्रसलाई यसरी गिजाउँदै जाने, रेड क्रसलाई हल्का रूपमा सरकारले लिने, रेड क्रसको कानुन निर्माण नगर्ने र रेड क्रसलाई अगाडि नबढाउने हो भने अहिले पछिल्लो पटक विपदसँग देखिएका समस्याहरू, सरुवा रोगहरूसँग देखिएका यी समस्याहरूमा सरकारको सबैभन्दा ठुलो सहयोगी संस्था हेर्नुहोस्। म त लामो समय रेड क्रसको जीवन बिताउँदाखेरि मेरो अनुभवमा यहाँभन्दा सरकारको सहयोगी संस्थाहरू हुँदैनन् होला। 10,000 सङ्घ संस्थाहरू दर्ता भएका छन् सामाजिक काम गर्ने रूपमा। तर यस्तो पवित्र संस्था नेपाल सरकारले यसलाई चाहिँ अब राम्रोसँग चाहिँ अगाडि बढाउन सकेन भने यो ठुलो एक्सिडेन्ट हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको रेड क्रसका यी गतिविधिले गर्दा अलिकति अप्ठ्यारो महसुस पनि भएको छ। तपाईँहरूका वार्षिक योजना कार्यक्रमहरू तर्जुमा गर्नुभएको थियो, तदनुरूप अगाडि बढ्न केन्द्रको यो विवादले केही अप्ठ्यारो पार्यो? के छ भने मूलतः केन्द्रबाट हामीले जुन यो कोभिडै भनौँ न, कोभिडको सन्दर्भमा पनि हामीले धेरै कार्यक्रम अगाडि सार्यौँ। केन्द्रका कारणले अप्ठ्यारो परेको छ। कतिपय जिल्लाका तदर्थ समितिहरूका समयावधि सिद्धिएका छन् हैन। विधिवत रूपमा चलाउनु पर्ने संस्थाहरूलाई उपशाखाका अवधि सिद्धिएका छन्, जिल्ला शाखा अवस्थाहरू सिद्धिएका छन्, तिनका निर्वाचन गर्नुपर्ने छ, प्रदेशको अवस्था सिद्धिएको छ। र हामीले चाहिँ हाम्रो संस्था रिन्यू नहुँदाखेरि, हाम्रो संस्था ट्याक्स क्लियरेन्स नहुँदाखेरि हामीले अन्य दात्री निकायहरूसँग ल्याएर यहाँ कार्यक्रम चलाउन पर्ने अवस्था छ, विपदमा काम गर्नुपर्ने छ, समुदायमा गएर काम गर्नुपर्ने। ती चाहिँ तिम्रो संस्था नवीकरण छैन, तिम्रो संस्थाको ट्याक्स चाहिँ क्लियर छैन, तिम्रो संस्था विवादमा छ भनेर दात्री निकायहरूले त भन्छन्, हाम्रा डोनरहरूले त भन्छन्। त्यसले गर्दा हामीलाई काम गर्न अप्ठ्यारो पनि परेको छ। समुदायमा जाँदा पनि के छ भने होइन रेड क्रस त के हो यस्तो भनेर हामीलाई सोध्नुहुन्छ। सोद्धाखेरि हामी रेड क्रस अभियानमा लागिरहने मान्छेहरूलाई अलिकति खिन्नता भएको छ र विधिवत रूपमा काम बढाउनु पनि अप्ठ्यारो परिरहेको अवस्था छ। भनेको नखाएको विष अलिअलि लाग्न थाल्यो एकदम। अब के छ भने जुन औँलामा विष लाग्छ त्यही झर्छ भनिन्छ। केन्द्रमा पात्रहरू छर्लङ्ग छ। अहिले सामाजिक सञ्जाल मिडियाले आइरहेको छ होइन। को मान्छे राजनीतिक फिगर हो, को मान्छे त्यहाँ रेड क्रसले आफू बिजनेस गर्न गइरहेको छ, को मान्छे सामाजिक अभियानमा हिँडिरहेको छ भन्ने त आउँछ। त्यसले गर्दा केही पात्रहरू त अब त्यो छर्लङ्ग भयो, उहाँहरू ब्याक भइसक्नु भएको अवस्था छ। अब त मूलतः के हो भने रेड क्रसलाई अब सरकारले पनि बुझिरहेको अवस्था छ, राजनीतिक दलहरूले पनि बुझ्नु भएको छ। हाम्रा कार्यकर्ता होइन जसले सामाजिक जीवन व्यतीत गरेको छ, जसले समाजमा काम गरेको छ, ती व्यक्तिहरूलाई परिचालन गर्नका लागि र रेड क्रसको हिजोको इतिहासलाई हेरेर अब अगाडि बढाउन मूलतः रेड क्रसको कानुन नै हो। कानुनभन्दा अर्को विकल्प छैन। अहिले पनि यी मुद्दाहरूको निराकरण चाहिँ अदालतले गर्ला हैन। अब अहिले भर्खरै 30 गतेलाई दुवै पक्षलाई बोलाउने भनेको छ। पुरानो तदर्थ समिति, नयाँ तदर्थ समिति बोलाउने भनेको छ। एउटा टेक एन्ड गिभन त होला। तर त्यहाँ के हुन्छ भने व्यक्तिगत पात्रहरूमा इगो बन्न सक्छ। त्यसले गर्दा यो समस्याको समाधान होइन, अदालतले गरिदिँदैमा समाधान होइन। सरकारले के भने मूलतः अब रेड क्रस कुन ऐनले ड्राइभ गर्ने, रेड क्रस र रेड क्रस जस्ता सङ्घ संस्थाको छुट्टै कानुन मार्फत हजुर एकदमै हैन व्यवस्थापन गर्नुपर्छ भन्ने माग उठेको लामो समय भयो हजुर। यद्यपि राजनीतिक स्थायित्वको दृष्टिकोणले हेर्यो भने अहिले अलिकति एकदम एक किसिमले तरलतातर्फ गएको हो कि मुलुक जस्तो देखिन्छ। संसद नचल्ने हजुर हैन, जनताका एजेन्डामाथि त्यहाँ छलफल नपाउने यो खालको स्थिति त छ नै छ। रेड क्रसलाई साँच्चै सल्टाउने हो, रेड क्रसका मुद्दा अथवा रेड क्रस जस्ता संस्थाहरूलाई अझै यिनीहरूको मर्म अनुसार चल्न दिने हो भने के गरिदिए हुन्थ्यो भन्ने छ।
होइन हामीले त के भने हामी रेड क्रस अभियानमा लागेका साथीहरूले सरकारका र मुख्यतः 3 दलका राजनीतिक नेताहरूसँग होइन टप लेभलका नेताहरूसँग रेड क्रसको बारेमा उहाँलाई बुझाउने प्रयास गऱ्यौँ होइन। अब रेड क्रस यो ऐनले चल्दैन होइन, रेड क्रसका कामहरू गतिविधि यी हुन्, हामीले सरकारलाई यो सहयोग गर्छौँ, हामीले यो प्रकारको कानुन भयो भने यो संस्था चल्न सक्छ है भनेर त्यो हामीले एउटा मौजुदा कानुनलाई पनि हेरेर नयाँ कानुन यो बनाउनुपर्छ भनेर हामीले पेश गरेका छौँ। राज्यले पनि अब हुन त संसदै नचलेको धेरै भयो, अध्यादेश मार्फत ल्याउने प्रयास पनि भएको थियो, अब फेरि किन संसद नै रहेको भन्ने कुरामा राजनीति थोरै लबिङ पनि नमिलेको अवस्था होला। हामीले के गरेका छौँ भने सरकारको चाहिँ निकायहरूसँग पनि बसेर, समुदायसँग पनि बसेर, अन्तर्राष्ट्रिय रेड क्रस र आइआइएफसँग बसेर चाहिँ मूलत यो कानुन बनाउन बेटर हुन्छ है भनेर कानुनको मस्यौदा तयार गरेका छौँ। त्यो मस्यौदा सरकारको हातमा छ, कानुन मन्त्रालयमा त्यसको अध्ययन भइरहेको छ। अब त्यसलाई चाहिँ संसदले पास गरेर अगाडि बढाइदियो भने रेड क्रस एउटा चाहिँ आफ्नो मूल्य मान्यता सिद्धान्त अनुसार चल्छ, आफ्नो गतिमा बढ्छ र रेड क्रस के हो भने नितान्त अरू संस्थाभन्दा फरक संस्था हो। समुदायमा धेरै सङ्घ संस्थाहरू छन् होइन, ती संस्थाभन्दा रेड क्रस एउटा मात्र यस्तो संस्था हो यो अन्तर्राष्ट्रिय सञ्जाल भएको, मानवीय सेवामा नितान्त समर्पित रहेको र एउटा युद्धको चाहिँ इतिहासबाट होइन नितान्त आएर अन्तर्राष्ट्रिय जनताको मनमा भिजेको संस्था हो, पवित्र संस्था हो। रेड क्रस उभिँदाखेरि जुन अहिले रेड क्रसले पाएको एउटा जुन आत्मछाप छ नि त्यो छाप मेट्न दिन हुन्न भन्ने हामी रेड क्रस कर्मीको बनाइयो। पात्र जोसुकै हुन्, ऐन एउटा बनाऊ, रेड क्रस अभियान अगाडि बढाऊ, त्यो भयो भने सरकारको याभन्दा ठुलो सहयोगी संस्थाहरूको हुनै सक्दैन। नेपाल रेड क्रस सोसाइटी आपद विपदको साथी हो, नागरिक हो होइन, यसमा दुई मत छैन। हजुर, पछिल्ला दिनहरूमा यो आपद विपद मात्रै हो होइन, हजुर यो जीविकोपार्जनका लागि सहयोगी पनि कतिपय सन्दर्भमा छ। फराकिलो दायरा बनाएको छ। कास्की रेड क्रसकै सन्दर्भमा कुरा गर्ने हो भने तपाईँहरूले छुदारिएको चिजदेखि लिएर खानेपानीका आयोजनादेखि लिएर लिफ्टिङ परियोजनादेखि लिएर होइन विभिन्न परियोजनाहरू सञ्चालन गर्नुभएको छ होइन। त्यति मात्रै होइन, विपद जोखिम न्यूनीकरणका लागि स्थानीय तहसँग खास गरी पोखरा महानगरसँग मिलेर यहाँहरूले त ठुलो प्रोजेक्ट नै चलाउनु भयो हजुर होइन। यी परियोजनाहरूको अवस्था यो पछिल्लो कोरोना काल र केन्द्रको यो विवाद हजुर ले कतिको प्रभावित परे अथवा कसरी अगाडि बढ्यो? के छ भने मैले कास्कीको म एउटा मन्त्रीको हैसियतले कास्की रेड क्रसले के गरेछ त अवस्था भन्ने मलाई थोरै जानकारी हजुरले राख्न खोज्नु भन्नुभयो, म भन्छु। 77 जिल्लामा कास्की एउटा नमुना संस्था हो। कास्की रेड क्रस एकदम नमुना संस्था हो। हामीले चाहिँ कास्कीको विपद व्यवस्थापनमा अग्रणी भूमिका गर्छौँ। अहिले पनि हामी कास्कीको डिजास्टरको लिडिङ पार्टनरै हौँ। सरकारलाई विपदको चाहिँ सूचना दिने, विपदभन्दा अगाडि काम गर्ने, विपद सँगसँगै काम गर्ने, विपद पछाडि पनि हामीले त्यो समुदायलाई गएर त्यसको पुनर्स्थापन गर्ने, बसोबासलाई सहयोग गर्ने काम हामीले गरेका छौँ विपदमा। अर्को रेड क्रसको सबैभन्दा ठुलो काम रक्त सञ्चार हो। हेर्नुहोस्, रगतको लागि कास्की जिल्लालाई मात्र होइन, कास्कीले चाहिँ तनहुँ, चितवन र काठमाडौँ र हामीले अहिले पछिल्लो पटक यो पूर्वमा बिर्ता मोडमा एउटा क्यान्सर हस्पिटल खुलेको छ, त्यहाँसम्म पनि हामीले रगत पुर्याएका छौँ। र कोभिडको सन्दर्भमा हामीले यो कोभिडको बेलामा रगतको चाहिँ अभाव हुन नदिउँ, बिरामीहरूका चाहिँ डायलिसिस गर्ने बिरामीहरू, सुत्केरी महिलाहरूको लागि, बाढी पहिरोबाट छेदविच्छेद भएर आएका बिरामीहरूको लागि रगत चाहिन्छ। त्यो बेला कोभिड सँगसँगै थियो। कोभिडको बेलामा पनि हामीले घर दैलोमा रेड क्रस, घर दैलोमा रक्त सञ्चार भनेर हामीले चाहिँ घर घरमा दैलोमा गएर एक पोका रगत उठाएर पनि कास्कीलाई सपोर्ट गऱ्यौँ, काठमाडौँलाई सपोर्ट गऱ्यौँ, तराईसम्म पनि हामीले पुर्यायौँ। त्यसले गर्दा हामी रगतमा चाहिँ एकदमै दावाका साथ भन्छौँ कास्की रेड क्रस, कास्केली समुदायहरू र कास्कीका विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट हामीले त्यो गर्न सकेका छौँ। र आज पनि हामीलाई यो रगतको आवश्यकता छ भन्दाखेरि विदिन मिनट हामी त्यति रगत सङ्कलन गर्न सक्छौँ। त्यो क्षमता कास्कीले बनाएको छ। हाम्रो ल्याब एकदम पूर्ण क्वालिटीयुक्त छ र त्यसको व्यवस्थापन गर्नको लागि हाम्रो कोल्ड स्टोर पनि त्यति नै छ, हाम्रा कर्मचारी साथीहरूको सहयोग पनि त्यति नै छ। र हामीले मलाई कोभिड सर्छ कि भनेर होइन, मैले रगत दिन सक्दिनँ कि भनेर चाहिँ हाम्रा साथीहरू लाग्नु भएर हामीले त्यो पुर्यायौँ, त्यो हामीले काम गर्न सफल भयौँ। अनि त्यसपछि कोभिडको उपचारको लागि यो कोभिड प्लाज्माको चाहिँ कुरा आयो, प्लाज्मा थेरापीबाट काम गर्ने भनेर, त्यो पनि कास्कीले पहिला नै हामीले यहाँका चाहिँ हस्पिटलहरूसँग सल्लाह गरेर, स्थानीय प्रशासनसँग सल्लाह गरेर त्यसको उपलब्धता गरायौँ, त्यो हामीले काम गर्न सफल भयौँ। अर्को के छ भने दोस्रो काम एम्बुलेन्स सेवा। एम्बुलेन्समा सरकारले चलाएका सङ्घ संस्थाहरू, सरकारी हस्पिटलका एम्बुलेन्सहरू सबै भागे। हेर्नुहोस्,
म्याग्दीको बिरामी लिन जानलाई म्याग्दीबाट त अब चालकै फरार भएको जनस्वास्थ्यको चालकै फरार भएको सूचनाहरू पनि आए। तर हामी कास्कीले के गर्यौँ भने हामी यो प्रदेशको राजधानी हो, हामी यहाँ बसेर एम्बुलेन्स चलाउँदाखेरि हामीले कोभिडको सन्दर्भमा एकजना बिरामीले मैले सवारी साधन पाइनँ, मैले एम्बुलेन्स पाइनँ भन्ने अवस्था सिर्जना नगरौँ भनेर कोभिड डेडिकेटेड एम्बुलेन्स छुट्यायौँ र कोभिडको लागि त्यो एम्बुलेन्स चलाउने चालकहरूलाई प्रशिक्षित गरेर उहाँहरूलाई पिपी ड्रेसहरू सबै म्यानेज गरेर हामीले स्थानीय प्रशासन ल कोभिड बोक्न हामी तयारी छौँ भनेर हामीले 1387 जना कोभिडका बिरामीलाई हामीले निःशुल्क सेवा दियौँ। कोभिडको बेलामा धेरै एम्बुलेन्सहरूले धेरै पैसा लिएर त्यो कोभिडको बिरामीहरूलाई एकदम पीडा बनाएको अवस्था थियो। तर कास्की हामीले सूचना प्रवाह गऱ्यौँ, तपाईँलाई एम्बुलेन्स चाहियो भने यो फोनमा फोन गर्नुहोस्, फोकल पर्सन मेरो पर्सनल नम्बर दिएर पनि हामी एम्बुलेन्स सेवा उपलब्धता गरायौँ र हामीले कोभिडको लागि कहिल्यै पनि कोभिडको बिरामी फर्काएनौँ र हस्पिटलमा ल्यायौँ। बरु हस्पिटलले नलैदिएर हामी एम्बुलेन्समा राख्न पनि बाध्य भयौँ कि त्यो पीडा पनि हामीले सह्यौँ। 2-3 घन्टा हस्पिटलले बिरामी नलैदिने अनि एम्बुलेन्समा ल्याएको बिरामी एम्बुलेन्सै राख्न पर्ने, अर्को सेवा दिन नपाइने परिस्थितिसम्म सिर्जना भए। त्यो पनि पछि विपदसँग हरेक ढङ्गले एकदम जोडियौँ कास्की। अर्को तपाईँ म यो संवाद गरिरहँदाखेरि हाम्रा दर्शकलाई हजुर हुन्छ नि धेरै बिरामी परिरहनुहुन्छ होइन, सवारी साधनको आवश्यकता पर्छ, हजुर तपाईँहरूले नियमित रूपमा एम्बुलेन्स सञ्चालन गर्नुपर्छ होइन, एकदमै लो कस्टमा सेवा दिइरहनु छ। कतिपयलाई जानकारी हुँदैन कि विपदका बेला हुन त अहिले जरुरी नम्बर भनेर राख्ने प्रचलन पनि छ। यद्यपि रेडक्रसको एम्बुलेन्स चाहियो भन्यो भने त्यो कसरी उपलब्ध हुन्छ भन्ने कुरा पनि हामीले भनिदियौँ। त्यो पनि भन्छु, रगतको लागि र एम्बुलेन्सको लागि हामीले हाम्रा रक्त सञ्चार केन्द्रमा एम्बुलेन्सको त्यहीँ पार्किङ गर्छौँ। 21091 र 40191 061 5 40 191 र 061 5 21 091 हाम्रा ती सम्पर्क फोन हुन्। अर्को हाम्रो जिल्ला प्रहरी कार्यालयसँग कोअर्डिनेसन छ होइन, स्थानीय प्रशासन 100 नम्बरमा फोन हानेर मलाई एम्बुलेन्स चाहियो, यहाँ विपद परेको छ, मलाई एम्बुलेन्स चाहियो, यहाँ एक्सिडेन्ट परेको छ, मलाई एम्बुलेन्स चाहियो, यहाँ सुत्केरी पीडामा छ भने पनि हाम्रो जिल्ला प्रहरी कार्यालयसँगको कोअर्डिनेसन छ। 100 नम्बरबाट हाम्रो रक्त सञ्चारको एम्बुलेन्सलाई उहाँले सम्पर्क गराइदिनुहुन्छ र हामीले पठाउँछौँ। र हामीले विपद परेको एम्बुलेन्सको पैसा लिँदैनौँ, सुत्केरी महिलाको पैसा लिँदैनौँ। कास्की जिल्लाभरि लाने ल्याउने काममा हामीले एम्बुलेन्स निःशुल्क गरेका छौँ। त्यो पनि म यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। ज्येष्ठ नागरिक कक्ष भनेर जुन यो वृद्ध आश्रमहरूमा बसेका बिरामीहरूको लाने, मानव सेवा आश्रममा बसेका बिरामीहरूको लैजाने, यो कामको लागि पनि हामी पैसा लिँदैनौँ। र म बिरामी भएको छु, म हस्पिटल जान पर्ने भयो, मसँग पैसा छैन भन्यो भने हामी एम्बुलेन्स निःशुल्क गर्छौँ, त्यसको व्यवस्थापन गर्छौँ। तर के हो भने हुनीले दिनुहोस् है, एम्बुलेन्स टोटल्ली घाटामा छ, हुनीले दिनुहोस्, यसलाई प्रयोग गरौँ, त्यो तपाईँहरूबाट लिएको पैसाले नहुने ठाउँमा हामी सहयोग गरौँ भन्छौँ। रगत पनि हाम्रो त्यही हो, रगत पनि हामी ज्येष्ठ नागरिकलाई निःशुल्क गरेका छौँ, सुत्केरी महिलाहरूको लागि पोखरा महानगरपालिकासँग मिलेर निःशुल्क गरेका छौँ, 15 वर्षभन्दा मुनिका बालबच्चाहरूलाई एउटा लायन्स क्लबसँग मिलेर निःशुल्क गरेका छौँ। केही समुदायका मनकारी हातहरूले हामीलाई ल म यतिजनालाई रगत निःशुल्क दिन्छु भन्नुहुन्छ, हामी लिएका छौँ र निःशुल्क गरेका छौँ। झन्डै 1000 जनाभन्दा बढी हामीले रगत निःशुल्क गर्छौँ, 1000 युनिटभन्दा माथि। र के छ भने हामीले त्यहाँ डोनेसन बक्स पनि राखेका छौँ, हुनेले पैसा दिनुहोस् होइन, नहुनेलाई सेवा गरौँ, हाम्रो उद्देश्य त्यो। रगतलाई पैसा भएन, मैले रगत पाइनँ, रगतको शुल्क तिर्ने पैसा नभएर म मरेँ भन्ने, मेरो बिरामीलाई अप्ठ्यारो पर्यो होइन, त्यो मृत्युको समयमा पुग्यो भन्ने चाहिँ न्युज कास्कीमा नआओस् भनेर कास्की रेडक्रसले आवश्यकता अनुसार हामी निःशुल्क गर्छौँ। र के रेडक्रसले समुदायका मनकारी मान्छेहरूबाट लिन्छ त्यही समुदायलाई दिन्छ। हामी त एउटा माध्यम हो। अहिले तपाईँलाई भनौँ विपद पर्यो भने पनि होइन, भलाममा एउटा विपद आयो होइन, अस्ति भर्खरै त्यहाँ मानवीय क्षति भयो, धनजनको क्षति भएको छ, हामीले 1 मिनट भलाममा अप्ठ्यारो परेको छ ल सहयोग गरौँ, यो हातले थाप्छौँ अनि त्यहाँ लगाएर दिन्छौँ। हाम्रो रेडक्रस भनेको त्यति नै हो। हामीले चाहिँ कुनै त्यहाँ केही हुँदैन। एउटा चाहिँ के हो भने कुन समुदायमा मानवीय सङ्कट छ त्यो हामी आइडेन्टिफाई गर्छौँ, त्यहाँ त्यो मानवीय सङ्कटलाई आवश्यकता के छ त्यसको पहिचान गर्छौँ। त्यो पहिचानलाई पूर्ति गर्नका लागि हामी त्यही समुदायमा फेरि कुन समुदाय त्यहाँ सहयोग गर्न सक्छ त त्यसको पहिचान गरेर हामी मागेर चाहिँ सेवा गर्छौँ। यो सेवा गर्ने दौरा यो एउटा भयो। अर्को कास्की रेडक्रसले एउटा सामुदायिक गतिविधि गरेको छ, हजुरले उठाउनु भयो, धुवारै चुलो हामीले चलाएका छौँ, हामीले खानेपानी परियोजना चलाएका छौँ, विपदसँग सियोर प्रोग्राम भर्खरै सक्यौँ र अहिले अर्को परियोजना लिभलिहुड भनेको जीविकोपार्जनको एउटा परियोजना हामीले सुरु गर्दैछौँ। भने के हो भने यसमा एउटा मात्र कास्कीमा मैले एउटा ठाउँमा जाँदाखेरि वर्षातको पानीको भरमा आफ्नो जीवन चलाउनु परेको छ होइन। 1 गाग्री पानी लिनलाई 2 घन्टा मुहानमा जान 2 घन्टा आउनु परेको छ। अनि एकजना गृहिणी महिलाले 1 गाग्री पानी लिन गएर 4 घन्टामा 1 गाग्री ल्याउनुहुन्छ अनि आफ्नो घर चलाउनु पर्ने छ। त्यस्ता ठाउँहरूलाई हामीले एउटा समुदायसँग एउटा डोनरसँग माग्यौँ, त्यो समुदायमा खानेपानी पुर्याउँ भनेर कास्कीको कालिका होइन, रामकोट
अहिले हामी सुरु गर्दैछौँ कास्कीकै मकै खोला र हाँडी खोला, बागलुङको अर्नाकोट यस्तो ठाउँमा हामीले खानेपानी चलायौँ। त्यो डोनरसँग मागेर त्यहाँ दियौँ। विकराल घटना के थियो भने 1 गिलास पानी रहन्छ अनि परिवारका सङ्ख्या 4 जना छले त्यो गिलास पानी बेलुका सुत्ने बेलामा आधा बाँडेर खाने, भोलि बिहान खाने पानी छैन भने त्यस्तो ठाउँमा बागलुङको अर्नाकोट ठाउँमा डबल लिफ्टिङ परियोजनाबाट नेदरल्यान्डको युनिका फाउन्डेसनसँग मिलेर हैन, नेपालका रेडक्रस रोटरी क्लबहरूसँग मिलेर हामीले त्यो सम्पन्न गऱ्यौँ। आज त्यहाँ जाँदाखेरि रेडक्रसप्रतिको चाहिँ उहाँहरूले देखाउने माया ममता हैन, त्यो अहिले भर्खरै कास्कीको कालिकामा पनि हामीले डबल लिफ्टिङ परियोजनाबाट पानी खुवाएका छौँ। रामकोटमा पनि त्यही गरेका छौँ, यो गऱ्यौँ। र अर्को के हो भने उच्च पहाडी ठाउँहरूमा सानो अँध्यारो कोठामा चुलो बालेर धुवाँ बसेर त्यस मानवीय शरीरलाई हानिकारक हुने ठाउँमा हामीले एउटा सुधारिएको चुलो, फलामबाट बनेको चुलो, थोरै दाउराले पनि धेरै तापक्रम दिएर त्यो खाना बनाउन सक्ने, धुवाँ बाहिर जाने त्यो प्रविधिको चुलो हामीले झन्डै 1000 परिवारलाई कास्कीमा वितरण गरिसकेका छौँ। अब त्यो परियोजना हाम्रो कन्टिन्युटी छ र हामीले चलाइरहेका पनि छौँ। यो सँगसँगै विपद गाउँमा मात्र आउँदैन हैन, विपद कुना काप्चामा मात्र आउँदैन, विपद सहरमा पनि आउँछ है भन्ने किसिमले सहरसँग केन्द्रित हामीले स्योर प्रोग्राम थियो। यो घना बस्तीमा, यो महानगरपालिकाको घना बस्तीमा हामीले 5 वर्षमा समाजलाई चाहिँ विपदसँग कसरी लड्न सकिन्छ र विपद परिसके पछाडि कस्तो अवस्था भोग्नुपर्छ र हामी कसरी तयारी गर्न सक्छौँ भन्ने परियोजना हो त्यो हामीले सम्पन्न गऱ्यौँ। र अहिले चाहिँ अहिले नयाँ एउटा परियोजना भनेको यो अर्बान सी भनेर भन्छौँ हामीले त्यसलाई। यो कोभिडसँग रिलेटेड भएका परिवारहरू हैन, जो अब कोभिड लाग्यो, घरमा आफ्नो गार्जेन बितेको छ हैन, अब परिवार बितेको छ, आफ्नो पेसा व्यवसाय चौपट भएको छ भने त्यो समुदायमा, सानो समुदायमा गएर त्यसलाई जीविकोपार्जन गर्नका लागि हामीले के गर्न सकिन्छ त? तिमीले कुखुरा पाल्न सक्छौ कि, खेती किसान गर्न सक्छौ कि, एउटा गाई पाल्न सक्छौ कि हैन, या सानो किराना पसल चलाउन सक्छौ, चिया पसल चलाउन सक्छौ भनेर केही परिवार छनौट गरेर उनीहरूको जीविकोपार्जन गर्नका लागि हामीले त्यही एउटा परियोजना अहिले भर्खरै लन्चिङ गरेका छौँ। त्यो पनि 3 वर्षीय परियोजना हो। त्यो चाहिँ यही कोभिडबाट विस्थापित भएका र विपदबाट विस्थापित भएका अरूको परिवारमा हामीले काम गर्ने योजना बनाएका छौँ। त्यो सँगसँगै हामीले अहिले कास्की रेडक्रसले हाम्रो महत्त्वकांक्षी योजना भनेको यो प्रदेशको राजधानी हो। यहाँ अब 3-4वटा मेडिकल कलेजहरू भइसके, ठुल्ठुला हस्पिटलहरू भइसके र रगतलाई एउटा परिष्कृत लेभलमा पुर्याउनका लागि अब चाहिँ नेपाल रेडक्रस सोसाइटी आफ्नो संरचनागत, विशेष गरी कास्की शाखाको सन्दर्भको कुरा गर्ने, संरचनागत सुधार पनि गर्दै गएको छ। एकदम संरचनागत, यहाँले जोड्दै भौतिक रूपमा होस् र सङ्गठनका रूपमा पनि होस्। अहिले निर्माण गर्ने फेजमा पनि तपाईँ हो, हामी भवनको निर्माणमा छौँ। त्यो रक्त सञ्चारको भवन हो। त्यहाँ चाहिँ एउटा सहकारीले 2500 रुपियाँ दिनुभएको छ हैन, 1.5 लाख 2 लाख पनि दिनुभएको छ। अस्ति मात्र हामीलाई प्याप्सन कास्कीले 2 लाख रुपियाँ सहयोग गरेको छ। समुदायबाट मेरो चाहिँ बर्थडे थियो, म यो बर्थडे चाहिँ आज मनाउँदिनँ, यो ब्लड ब्याङ्कलाई चाहिँ मेरो 5000 भनेर दिने साथीहरू धेरै आउनु भएको छ हैन। त्यो भवनलाई हामीले सुविधा सम्पन्न रक्त सञ्चारको भवन बनाउँछौँ। त्यही भवनमा हामीले बर्थडे सेलिब्रेसन मनाउन सक्छौँ। त्यही भएर हाम्रा 22-25 जना साथीहरू लिएर गएर सबैले रक्तदान गरेर आफ्नो बर्थडे मनाउन सक्छौँ, आफ्ना कार्यक्रम गर्न सक्छौँ। आफ्नो धेरै साथीहरू त अहिले तपाईँलाई मैले यहीँबाट भन्छु, बुवाको पुण्यतिथिमा श्राद्ध गर्दा लाग्ने मेरो, मैले बुवालाई सम्झेँ, श्राद्ध गर्ने मैले आफ्नो विधि गरेँ। म यो चाहिँ 10 जना मेरा ज्येष्ठ नागरिकहरूलाई रगतदान गर्नको लागि, केही रगत निःशुल्क गर्नलाई सहयोग गर्नुहोस् भन्ने आउने हुनुहुन्छ हैन। त्यस्ता कार्यक्रम बनाउन मिल्ने सुविधासम्म, विशेष गरी रक्त सञ्चारसँगै जोडिएर रक्त सञ्चारको लाइब्रेरी हुन्छ त्यो भवनमा, रक्त सञ्चार गर्ने रक्तदान गर्ने ठाउँ हुन्छ त्यो भवनमा, रगत सङ्कलन गर्ने कोल्ड स्टोर हुन्छ, रगत लिन आउने र जानेहरूको चाहिँ बस्ने एउटा कक्ष हुन्छ र रक्तदानसँग मोटिभेसन गर्ने एउटा क्लास लिने एउटा सभा हल हुन्छ। त्यो भवन हो त्यो चाहिँ। र ल्याब हुन्छ, उत्कृष्ट ल्याब हुन्छ। अब चाहिँ प्रविधिले कोल्टा फेरिसकेको छ। मान्छेले आँखाको भरमा हेरेर तेरो ब्लड ग्रुप यो, तेरो चाहिँ यो छ भन्ने चाहिँ जमाना हामीले हटाउन खोज्दैछौँ। र एउटा चाहिँ अब एनइओ सिस्टमबाट जस्तो मेसिन रिडेबल ल्याब हामीले राख्छौँ, जो मेसिनले नै त्यसको आइडेन्टिफाई गर्छ र त्यो चाहिँ प्रविधिहरू हामीले धेरै सङ्घ संस्थाहरूसँग। तपाईँले यसको थालनी गर्दाखेरि एउटा महत्त्वकांक्षी योजना बनिएको थियो, एक किसिमको आकार ग्रहण गरे जस्तो देखिन्छ बाहिरबाट। हामीलाई सुन्नु न, यसलाई कहाँ पुग्यो त्यो अवस्था चाहिँ? अब के छ भने त्यो परियोजना, त्यो भवनलाई हामीले इस्टिमेट गर्दाखेरि 7-8 करोडको भवन
हैन। त्यसपछि त्यहाँ चाहिने इक्विपमेन्टहरू गर्दा हामी झन्डै 10 करोडको परियोजना हो। 10 पैसा हाम्रो साथमा छैन। हामीसँग पैसा नभइकन हामीसँग आत्मबल छ, रेडक्रसका मूल्य मानदण्ड सिद्धान्तहरू हामीसँग छन् र रेडक्रसप्रति जनताको माया छ। यो भवन जनताबाटै उठाएर बनाउने हो, जनताका लागि समर्पित गर्ने हो भनेर हामीले त्यो योजना गऱ्यौँ। योजना गरिसकेपछि आज हामी झन्डै त्यसको 60% काम सम्पन्न गरिसकेका छौँ। 40% काम छ। यो कोभिडकै कारणले त्यो बिल्डिङ बन्न पनि ढिलो भयो। ढिलो भएको कारणले गर्दा हामी त्यसलाई ह्यान्डओभर गर्न सकिसकेका छैनौँ। अब हामी केही समयमा हामीलाई लाग्ला 8 महिना जति, 8 महिनामा भवन हामी कम्प्लिट गर्छौँ। कम्प्लिट गरिसके पछाडि ती इक्विपमेन्टहरू राखेर सुविधा सम्पन्न रक्त सञ्चार हामी त्यहाँ बनाउँछौँ। र फेरि रक्त सञ्चार हस्पिटलको नजिक थियो, सिर्जना चोकमा आयो भन्ने मात्र मान्छेलाई अफवाह फैलिन्छ। तर हाम्रो उहाँ चाहिँ डिस्ट्रिब्युसन रहन्छ। वडा बिरामी हस्पिटलमा रगत लिनलाई ट्याक्सी डुल्नु पर्दैन। अहिले चाहिँ यो मणिपाल शिक्षण अस्पतालमा रगत त्यहीँ नै पाइन्छ। मैले यहाँ यो मिडिया मार्फत रगत लिन तपाईँ रामघाट आइरहनु पर्दैन। मणिपालमा नि नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चारको युनिट छ, त्यहाँ रगत पाउनुहुन्छ। यहाँ जिएमसीमा छ यो पृथ्वी चोकमा, र त्यहाँ रामघाटमा रहन्छ। र अरू हस्पिटलहरू छन्, हामीले सल्लाह गरिरहेका छौँ। बिरामीलाई रगत लिनका लागि ट्याक्सी लिएर सवारी साथमा लिएर दुःख नपरोस्। उसले मैले खोजेको रगत कहाँ पाउँछु भनेर गुगलमा हेर्ने बित्तिकै उसले पाओस् भन्ने हाम्रो चाहिँ चाहना छ। तपाईँले अगाडि भन्नुभयो वृद्धलाई, हजुर, होइन, सुत्केरी महिलाका लागि, हजुर, त्यसपछि दीर्घरोगीहरूका लागि, हजुर, होइन, निःशुल्क रगतको व्यवस्था भनिसकेपछि केही शुल्क लिँदो रहेछ भन्ने अर्थ लाग्ला, होइन? त्यो अलिकति क्लियर गर। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. Coco, coco, coconut. कर्मचारी कोकोनट। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. के तपाईँ दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध भएको ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो भए हामीलाई सम्झनुहोस्। माछापुच्छ्रे डेन्टल क्लिनिक विगत 2 दशकदेखि दाँतका बिरामीहरूको सेवामा समर्पित यस माछापुच्छ्रे डेन्टल क्लिनिक तपाईहरूकै अनुरोधमा अबदेखि शनिबार पनि विशेष छुटका साथ उपचार भइरहेको जानकारी गराउँदछौं। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, दाँत निकाल्ने, दाँत भर्ने, मेसिनबाट दाँत सफा गर्ने, फिक्स दाँत राख्ने, नक्कली दाँत बनाउने, दाँत र गिजाको चिरफार, दाँतमा हिरा राख्ने, दाँतको एक्सरे र दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू प्रदान गरिन्छ। सम्पर्क: माछापुच्छ्रे डेन्टल क्लिनिक, महेन्द्रपुल, मेडिकल लाइन, पोखरा। फोन 061 543 301। तपाईलाई हार्दिक स्वागत छ स्माइल मार्ट मालेपाटन पोखरामा। स्माइल मार्ट भव्य शुभारम्भ यही पौष 10 गतेदेखि। सुन्नुस् त, ग्रान्ड ओपनिङ अफर हरेक सामानमा 5% छुट, साथै स्पेशल अफरमा 25% सम्म छुट पाउनुहोस्। ग्रोसरिज, कस्मेटिक्स, किचनवेयर, लिक्विड्स, प्रशस्त पार्किङको सुविधा र 3000 भन्दा माथिको सामानमा होम डेलिभरीको सुविधा। हरेक सामान सुपथ मूल्यमा प्राप्त गर्नुहोस्। स्माइल मार्ट, पोखरा 5 मालेपाटन, गणतन्त्र चोक, मेगा ब्याङ्कको पारिपट्टि। फोन 061 537 483 98028 52 451। वेबसाइट www.smilemarts.com। खुल्ने समय बिहान 7 बजेबाट बेलुका 9 बजेसम्म। स्माइल मार्ट भव्य शुभारम्भ। स्माइल मार्ट भव्य शुभारम्भ। तपाईको प्रत्येक शुभ कार्यको साथी SRKC बैंक्वेट
कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईको प्रत्येक शुभ कार्यमा तपाईको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाई मात्र हामीलाई सम्झनुहोस्। तपाईको फोनको आधारमा हामी तपाईले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क SRKC बैंक्वेट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 98 560 22 604, 98 560 22 605। प्रोपाइटर राजाराम केसी, जयराम केसी। आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ। SRKC बैंक्वेट हो हाम्रो नाउँ। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 98 066 13 506, मधुसूदन बस्याल 98 066 70 481, बालकृष्ण बस्याल 98 151 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको लेक साइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाई पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेक साइड, पोखरा। सम्पर्क नम्बर 98 191 81 213, 98 171 69 060। प्रोपाइटर भुवन जीसी।
पोखराको लेकसाइडबाट जाने क्रममा सिडीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिडीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बार विकी, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी पोखरा 18, सम्पर्क नम्बर 98469 042 28 42 006। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। केही शुल्क लिँदो रहेछ भन्ने अर्थ लाग्ला हैन, त्यो अलिकति क्लियर गर्नु। के छ भने हामीले चाहिँ अब यो एकदमै प्रष्ट पार्नुपर्ने विषय हो। हेर्नुहोस् हैन, मलाई लागिरहेको थियो रगत हामी निःशुल्क दिन्छौँ हैन। रक्तदान भनेपछि एउटा संस्थाले, क्लबले, समुदायले रगत भन्छ, रगत आउँछन् तानेर निःशुल्क लिएर जान्छन्। तर हामी लिन जाँदा पैसा किन भन्ने कुरा उठ्छ। तपाईँसँगबाट लिएको रगतमा हामीले चाहिँ तपाईँको ग्रुप छुट्याउनुपर्छ, तपाईँसँग चाहिँ विभिन्न किसिमका रोगहरू छन् त्यो टेस्ट गर्नुपर्छ, सरुवा रोगहरू हुन सक्छन्, HIV हुनसक्छ हैन, तपाईँको चाहिँ त्यो प्लाज्माहरू छुट्याउनु पर्ने हुन्छ हैन। त्यसले गर्दाखेरि त्यसको पैसा लाग्छ। त्यो जाँचेर अहिले बजारको र नेपाल सरकारले तोकेको रेट अनुसार लिनु 1500 भन्दा माथि पुग्छ। हेर्नुहोस्, तर हामीले के छ भने ब्लड ब्याग पनि छ नि त फेरि हैन। ब्लड ब्यागै झन्डै 110-15 रुपियाँ ब्लड ब्यागलाई पर्छ। त्यो सिरिन्ज लिने, ब्लड तान्ने उसलाई पनि पैसा पर्छ। अनि त्यसलाई फ्रिजिङ गर्न पर्यो, लहर राख्नु पर्यो, अनि त्यो स्टाफहरू र त्यो सबै म्यानेज गर्दा हामीलाई त थुप्रो पैसा लाग्छ। 2200 रुपियाँ जति लाग्ने पैसालाई हामीले लो कस्टमा, हामीले त ठुलो मासमा टेस्ट गर्दाखेरि लो कस्ट आउँदाखेरि हामी 750 रुपियाँमा त्यो ब्लडको खर्च हामीले छुट्याएका छौँ। त्यो पनि हामीलाई त्यहाँ लाग्ने कर्मचारीको पैसा, बत्तीको पैसा, बत्ती सरकारलाई तिर्नुपर्छ। हेर्नुहोस्, गाडीको इन्धन, ती स्टाफहरू सबै हामीले म्यानेज गर्नुपर्छ, फ्रिज र त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो पैसाको शुल्क हामीले त्यो लिन्छौँ। त्यो पनि पहिला रगत बेचेको भन्ने अर्थ नबुझियोस्, एकदम नबुझियोस्। सेवा शुल्क चाहिँ सेवा शुल्क हो। सेवा शुल्क पनि हुनेले दिनुहोस् है। तपाईलाई रगत चाहियो, तपाईँको बिरामी हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ, मसँग पैसा छैन भन्ने तपाईँलाई छ भने मसँग पैसा भएन, मेरो बिरामी यस्तो अवस्थामा छ भन्नुभयो भने कास्की रेड क्रस त्यो भन्दा मात्रै हुन्छ कि सिफारिस पनि ल्याउनुपर्छ? होइन, सिफारिस पर्दैन। अहिले हामीले के छ पछिल्लो पटक जस्तो हामी रेड क्रसै कर्मीहरू मिलाएका छौँ, धादिङको स्थानीय निकायले हैन सहयोग गरेको सर। धादिङबाट कास्कीमा बसोबास गरेका धादिङका निवासीहरू बिरामी हुनुभयो भने हामीलाई तपाईँले त्यो कलेक्सन गरिदिनुहोस् र ती नाम, थर, ठेगाना र बिरामीको हामी कहाँ पठाइदिनुहोस्, हामी तपाईँलाई भुक्तानी गर्छौँ भनेका छौँ। म यही मिडिया मार्फत त्यो र धादिङको चाहिँ एउटा जिल्लाको र हाम्रो रेड क्रसको सम्झौता भएको छ हैन। वालिङ नगरपालिकाले के गरेको छ भने त्यसरी नै त्यहाँबाट आएर बसोबास गर्नेहरूको हामी रगत निःशुल्क गर्छौँ भनेको छ। म्याग्दीले पनि त्यही भनेको छ। म अहिले धनी गरिब जोसुकै उहाँले अहिले यो स्थानीय निकायको जिम्मा हो कि यो अहिले रगतको शुल्क सन्दर्भमा सरकारको जिम्मा हो। हेर्नुहोस् हैन, सरकारले निःशुल्कै गर्नुपर्छ। म रेड क्रस कर्मी, म निःशुल्क गर्नुपर्छ। त्यो व्यवस्थापन सरकारले खर्च गर्नुपर्छ, विशेष गरी महानगरपालिका। यसमा मैले अहिले स्थानीय तह नै हुनुपर्छ। महानगरपालिकालाई हामीले दर्जन पटक भन्यौँ, के भयो यो रगतको मामलामा महानगरपालिकाका बिरामीहरूलाई रगत निःशुल्क गरिदिनुहोस् न। यदि हामीले भन्यौँ त्यो सुनवाई भएको छैन। अब त्यो होला आउला, समय आउला। अहिले म्याग्दीले त्यही गरेको सर, हामी ती सम्झौता गर्छौँ। यसरी चाहिँ निःशुल्क हुँदै गएको छ र यो रक्त सञ्चार चलाउनलाई मात्र हामीले त्यो शुल्क लिएका हौँ। त्यसको कुनै हामी रेड क्रस चाहिँ शून्यमा भए पनि रेड क्रस चल्न सक्ने अवस्थाका रेड क्रसहरू छन्, किन सहयोग गर्ने धेरै सङ्घ संस्थाहरू छन् र त्यो गरेर चलेको अवस्था हो। यो शुल्क एकदम नोमिनल शुल्क हो र यही शुल्कलाई केही काठमाडौँका ठुला हस्पिटलहरूले चाहिँ 4045सम्म लिएका छन् है रगतको कारोबारमा। यो सरकारले कन्ट्रोल गर्नुपर्ने परिस्थिति छ। रगतको व्यवस्थापनका लागि अरू संस्थाहरूले पनि इच्छुक गरेका छन् र अहिले चाहिँ पहिला नेपाल रेड क्रस सोसाइटीलाई मात्र रगतको काम गर्न, रगत र रक्त तत्त्वको काम गर्ने अधिकार दिएको थियो। अहिले पछिल्लो पटक त्यो खुल्ला गरिदिएको छ हैन। खुल्ला गरिसकेपछि काठमाडौँमा रगतको विकृति सुरु भइसकेको छ। तर हामीले कास्कीमा यो विकृति नआओस् है भन्नका लागि हामीले यहाँका सामाजिक सङ्घ संस्थाहरूसँग बसेका छौँ, रगतसँग काम गर्ने अरू धेरै क्लबहरूसँग बसेका छौँ र यो मामलालाई कास्कीलाई चाहिँ जोगाउँ, हाम्रो चाहिँ उद्देश्य पनि छ।
अब यहाँ सामाजिक सेवामा लाग्ने हजुर होइन रेड क्रसको मन्त्री हुनुहुन्छ हजुर कास्की शाखाको एकदमै हजुर विगतलाई हेर्दाखेरि यहाँ चाहिँ नेपाल यातायात राष्ट्रिय व्यवसाय महासङ्घको गण्डकी प्रदेशको संयोजक भएर काम पनि गर्नुभयो जगदम्बा हजुर जगदम्बा ट्राभल्स जगदम्बा प्रतिष्ठान हाम्रा संस्थाहरू तपाईँहरू त्यसको चाहिँ ओनर हुनुहुन्छ हजुर कसरी व्यवस्थापन गर्नुभएको छ अब के छ भने आफ्नो आफ्नो कुरा हुन्छ होइन मलाई चाहिँ म पेसाले अत्यन्त व्यस्त मान्छे हुँ हामी सवारी साधनकै यातायात क्षेत्रमै पेसा गऱ्यौँ सँगसँगै म निर्माण व्यवसायी पनि थिएँ निर्माण पेसा पनि मेरो पेसा थियो म पढ्दै गर्दाखेरि पनि मैले पेसालाई सुरु गरेँ होइन मैले जब म एसएलसी पास भइसके पछाडि मैले आफ्नो जीवनको पेसा सुरु गरेँ यातायात क्षेत्रलाई रोजेँ यातायात क्षेत्रलाई यो मानव जीवनको अत्यन्त आवश्यक क्षेत्र हो यातायात क्षेत्र सवारी साधन भनेको बच्चाले खाने दुध बोक्छ तपाईँ हामीले लिने अक्सिजनको ग्यास बोक्छ औषधि बोक्छ होइन तपाईँ हामीलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने सवारी साधन नै हो यो पेसा हामीले अँगाल्न पर्छ है भनेर मैले यो पेसालाई धेरैले हेला गर्ने तर मैले चाहिँ यसलाई सम्मानित बनाउनु पर्छ भनेर यो पेसालाई अँगालिसके पछाडि मैले यो जगदम्बा ट्राभल्स भनेर सुरु गऱ्यौँ हामीले पृथ्वीराज मगरसँग एलायन्स गऱ्यौँ सहमति गऱ्यौँ र मैले त्यसलाई अगाडि बढाउँदा मैले पोखरा बस व्यवसाय समिति पनि झन्डै 10 वर्ष काम गरेर पोखराको नगर यातायातलाई एउटा बजारमै चिडाउने लोकप्रिय संस्थाको रूपमा पनि मैले त्यसलाई स्थापित गरेँ ग्रामीण सडकहरूमा पनि बस चलाउन पहल गऱ्यौँ र अहिले पछिल्लो पटक यातायात क्षेत्रमा धेरै विकृतिहरू आए राज्यले चाहिँ यातायातलाई प्रायोरिटी दिएन सधैँ सिन्डिकेट भन्यो तर सिन्डिकेट थियो भने सिन्डिकेटलाई कन्ट्रोल गर्न राज्य नै हो नि राज्यले गर्न सक्छ भाडा राज्यले निर्धारण गर्छ इन्धनको मूल्य राज्यले निर्धारण गर्छ होइन सवारी साधन भन्सारबाट आउने मूल्य त्यसको सबै राज्यले गर्छ भने अब कहाँबाट त्यो सिन्डिकेट हुन्छ त्यो हुँदैन भनेर हामी धेरै लाग्यौँ सरकारसँग धेरै छलफल पनि गऱ्यौँ राष्ट्रिय राजमार्गहरूका सुरक्षाको विषयमा पनि लाग्यौँ र व्यक्तिगत जीवनमा हामी आउँदाखेरि हाम्रो परिवारले जगदम्बा ट्राभल जगदम्बा प्रतिष्ठानबाट यातायातका धेरै महत्त्वपूर्ण पेसाहरू गऱ्यौँ हामीले पोखराबाट दिल्लीसम्मको लागि परिवहन सेवा पनि चलायौँ अहिले पनि चलिरहेको छ निरन्तर रूपमा हाम्रो मोडर्निरा टुर्स एन्ड ट्राभल्सबाट हाम्रो सेवा चलिरहेको छ त्यसपछि पोखरा काठमाडौँलाई विशेषतः हामीले सुविधा सम्पन्न बसहरूबाट पनि त्यसलाई सेवा अगाडि बढायौँ यो बढाइरहँदाखेरि के हुन्छ भने आफू पेसामा लम्किरहँदाखेरि तर सबैभन्दा ठुलो के मानवीय सेवा गर्ने समाजमा सामाजिक व्यक्तित्व बन्ने जीवन एउटा हुँदो रहेछ र मलाई जति म आफ्नो पेसामा लागेँ त्यसपछि म रेड क्रसमा जाँदाखेरि एउटा मान्छे छटपटाइरहेको छ उसलाई मलम लाउन पाइयो उसको आत्मसन्तुष्टि बनाउन पाइयो उसको परिवारका अनुहारमा हँसिलो अनुहार देख्न पाइयो भने आफूलाई सन्तुष्टि हुँदो रहेछ एउटा व्यवसायी यातायात व्यवसायी भनौँ न एकदमै नितान्त यातायात व्यवसायी हजुर अहिलेको नेपालको कन्टेक्स्ट हेऱ्यो भने दुर्घटनाहरू दिनानुदिन बढिरहेको त्यो यातायातको साधनको कन्डिसन होस् सडकको कन्डिसन होस् हजुर होइन या हाम्रा भौगोलिक विकटताका कारणले होस् हजुर होइन धेरै घाइते हुने होइन यतापट्टि तपाईँ रेड क्रसमा जोडिएको पाटोबाट हेऱ्यो भने रगतको व्यवस्थापन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी भनौँ न रेड क्रसले लिएको स्थिति छ हजुर ती घाइतेहरूलाई मलम लगाउने संस्था र एकदम त्यो व्यवसायलाई अगाडि बढाइरहँदाखेरि उत्पन्न हुने दुर्घटनाका सन्दर्भको संयोजन भनौँ न हजुर एक किसिमले त्यहाँ बसेर हेर्ने अवसर पाउनु भएको छ व्यवस्थापन गर्ने अवसर पाउनु भएको छ कस्तो महसुस हुन्छ होइन मलाई के भने जस्तो सवारी दुर्घटना एकदमै ठुलो भयावह घटना हो हेर्नुहोस् होइन सवारी दुर्घटना भइसकेपछि मान्छे अङ्गभङ्ग हुने होइन अब धेरै मान्छेहरू अपाङ्ग हुनुभएको छ होइन अपाङ्ग जीवन अहिले पनि बिताइरहनु भएको छ रोड सेफ्टी परियोजना हामीले रेड क्रसले त्यो चाहिँ विशेष भन्नु चाहिँ रोड सेफ्टी परियोजना ल्याउँ यो सवारी दुर्घटनालाई पनि विपदमा राखौँ भनेर हामीले धेरै पहल पनि गऱ्यौँ होइन जस्तो सराङकोटमा दुर्घटना भइसके पछाडि केही साथीहरू अहिले अपाङ्ग हुनुहुन्छ बाटामा हिँड्दा हामी देख्छौँ कि म रेड क्रसको अभियानमा अहिले गाउँमा जाँदाखेरि उहाँलाई देख्छु देखेपछि के भने सवारी दुर्घटनाबाट अपाङ्गता हुनुभयो होइन उहाँको जीवन त गयो नि होइन त्यसले गर्दा यो अवस्था चाहिँ लाई न्यूनीकरण गर्न लागि रेड क्रसले रोड सेफ्टी परियोजना पनि ल्याएको र अहिले पनि म के भन्न चाहन्छु भने व्यावसायिक जीवनमा यस्ता एक्सिडेन्टहरू हुन्छन् होइन भइसके पछाडि राज्यले चाहिँ पहिला एउटा दृष्टिकोणले हेर्थ्यो अहिले हामीले एउटा यातायातको क्षेत्रबाट पनि मैले एउटा काम गरिरहेको छु यो सवारी दुर्घटना भइसके पछाडि हामी त पेसा गर्ने मान्छे हौँ पेसा गर्ने मान्छेले हामीले रिक्स लिँदैनौँ कि रिक्स वहन गर्ने संस्था अर्को बिमा कम्पनी छ बिमा समिति छ त्यसले गर्दा सवारी दुर्घटना भइसकेपछि मान्छेको अङ्गभङ्ग हुन्छ होइन हातखुट्टाहरू भाँचिन्छन् आँखा देख्दैन कान सुन्दैन अपाङ्गता हुन्छ भने त्यसको जीविकोपार्जनका लागि बिमामा व्यवस्था गर हामीले कति पैसा त्यहाँ कन्ट्रिब्युट गर्नुपर्छ मैले एउटा बस चलाए बापत
होइन भोलि हुनसक्ने भवितव्य दुर्घटनाका लागि त्यो दुर्घटनाको पाटो बिमा समितिले बिमाको काम त रिस्क लिने हो नि त होइन रिस्क वहन गर्छु म त पेसा व्यवसाय गर म रिस्क वहन गर्छु भनेर मैले त्यो पैसा त्यहाँ बुझाउने हो त्यो चाहिँ जिम्मा तिमी लिइदेऊ र त्यो अङ्गभङ्ग भएका मान्छेहरूको स्वास्थ्य उपचारका लागि हस्पिटलमा बसेकाहरूको सम्पूर्ण खर्चको व्यवस्थापन गर अहिले पोलिसी कस्तो खराब छ भने 3 लाख रुपियाँ औषधि उपचार भनेको छ 3 लाखले त 3 दिनमा सिद्धिन्छ हेर्नुहोस् सवारी दुर्घटना परेपछि त्यो 3 लाख 3 दिनमा एउटा बिरामीको सिद्धिन्छ पुग्दैन अनि यता व्यवसाय आत्तिएको हुन्छ उसले हरेक किसिमका घटना बेहोर्नु परेको हुन्छ आफ्ना घर जग्गा जमिन बेचेर औषधि उपचार पठाउनु परेको हुन्छ प्रशासनले मिलेर आऊ भन्छ त्यसले गर्दा यो चाहिँ नमिल्दो हो कि यसलाई चाहिँ यो कुरा जीवन र यता रेड क्रसको जीवन तपाईसँग जोड्न खोज्यो भने कहिलेकाहीँ होला नि होइन हजुर व्यवसाय अङ्गालो एकदम होइन त्यहाँ चाहिँ मलाई पर्छ सवारी दुर्घटना परेको छ म बिरामी भेट्न जान्छु मेरो मनमा मानवीय भावनाहरू चलबलाइरहेका हुन्छन् मैले यसलाई सेवा गर्न पाए हुन्थ्यो मैले यसलाई दिन पाए हुन्थ्यो यसको उपचार गर्न पाए हुन्थ्यो मेरो मनमा खेलिरहेको हुन्छ तर चाहिँ मेरो सवारी तथा यता मेरो पेसाको कानुनले यता मिल्दैन त्यो चाहिँ यी बाजिएका कुरा छन् होइन तर मैले के भन्छु भने यो सबै राज्यले चाहिँ निष्पक्षतापूर्वक बसेर हेर्ने भने व्यावसायिक जीवनमा घटेका होइन आखिर कानुन बनाउँदै के हो भने बजार र परिस्थितिलाई लिएर नै कानुन बनाउने हो यो परिस्थिति छ भने सबैका लागि हो राज्यले बुझेको छ होइन प्रशासनले बुझेको छ हामी व्यवसायले बुझेका छौँ बिमा कम्पनीले बुझेको छ भने यसलाई सुधार्नु पर्ने छ ल है मैले सवारी साधन ल्याउँछु भने आज मलाई 20,000 रुपियाँ बिमाको पैसा लाग्थ्यो अरे 22,000 लाग्ला 25,000 लाग्ला तर समाजमा चाहिँ ती दुर्घटनाहरू न्यूनीकरण हुन सक्छन् है र कानुन पनि अलिकति सवारी तथा यातायात व्यवस्थापन कानुन अलिक पुरानो पनि छ होइन त्यसलाई संशोधनको जरुरी पनि छ यी कारणले रेड क्रस काशीको यहाँ मन्त्री हुनुहुन्छ हजुर होइन कार्यकाल त धेरै छैन हाम्रो त अब तपाईँलाई भन्दा माघ मसान्तरभित्र हाम्रो अवधि मेरो अवधि र मेरो कार्य समितिको अवधि सकिएको छ कास्कीको 48 वटा उपशाखा छन् सङ्गठनका हिसाबले 48 उपशाखामा हाम्रा निर्वाचनका कार्यक्रमहरू चलिरहेका छन् हामी अब 21 वटा उपशाखाहरू हामीसँग बाँकी छन् हामीले धेरै उपशाखाहरू सकेका छौँ र पौष मसान्तरभित्र उपशाखाको हामी निर्वाचन सक्छौँ माघ मसान्तरभित्र हामीले हाम्रो कास्की जिल्लाको चाहिँ फेरि निर्वाचन पद्धतिबाट अरूको एउटा टिम आउँछ त्यसपछि हामीले मौजुदा जो विधान छ त्यसैलाई मैले व्याख्या गरेँ चैत मसान्तरभित्र केन्द्रको हुनुपर्ने हो र केन्द्रमा यो तदर्थ समितिलाई पनि निर्वाचन गर्ने जिम्मेवारीले अहिले वर्तमान तदर्थ समितिले दिएको थियो ऊ पनि निर्वाचनको तयारीमा हो र हामी चाहिँ 48 उपशाखामा अब सर्वसम्मतकै रूपमा होइन एउटा भोलिन्टियर काम गर्ने सङ्घ संस्थाका साथीहरू आउनु भएको छ अहिले अलिकति विधान पनि परिवर्तन भएको छ केही महिलाहरूलाई रेड क्रसमा समावेश गर्नका लागि उपसभापति महिला नै चाहिने महिला सदस्य नै चाहिने त्यसपछि 5-5 जना प्रतिनिधि गरेर हाम्रो जिल्लामा प्रतिनिधि आउनुहुन्छ त्यसपछि त्यसको निर्वाचन आयुक्त प्रमुख जिल्ला अधिकारी नै हुनुहुन्छ उहाँको माध्यमबाट हामी निर्वाचित भएर माघ मसान्तमा नयाँ टिम आउने भनिसकेपछि हजुर मन्त्री बा मान्छे होइन सभापतिको क्यान्डिडेट हो कि भन्ने चाहिँ अपेक्षा पनि हुन्छ अथवा आगामी दिनमा यहाँको यो सार्वजनिक सेवाको जीवन कसरी अगाडि बढ्ने भन्ने चाहना मेरो एउटै मात्र मेरो व्यक्तिगत विचार चाहिँ मैले हजुरलाई राख्छु किन कास्की रेड क्रसमा अहिलेसम्म कुनै पनि सभापतिले रिपिट गर्नुभएको छैन होइन रिपिट गर्नुभएको छैन अहिले वर्तमानमा मेरो सभापति डोलराज पाण्डे हुनुहुन्छ उहाँले पनि म रिपिट गर्दिनँ भन्नु हामीसँग व्यक्तिगत रूपमा भन्नुभएको छ हामीले चाहिँ अनय गरेका छौँ रिपिट गरौँ होइन तपाईँ रिपिट गर्नुहोस् यो भवनलाई सम्पन्नता गरौँ यो कार्यक्रमलाई अगाडि बढाउँ भन्ने हाम्रो चाहना हो किन हामीले सामाजिक काम गर्ने रेड क्रसमा एउटा स्वच्छ छवि भएको होइन एउटा एक्टिभ मान्छे यसलाई सम्पन्न गरौँ भन्ने हाम्रो चाहना हो अब उहाँले होइन यो चाहिँ कास्कीको ट्रेन्ड हो है कास्कीमा कुनै पनि सभापतिले रिपिट गर्नुभएको छैन म पनि गर्दिनँ भन्ने उहाँको व्यक्तिगत विचार हो र हाम्रा साथीहरू टिम अहिले हामी जो साथीहरू छौँ हिजो पनि हामी आउँदाखेरि तपाईँ बन्नुहोस् है भन्यौँ हामीले म बन्छु भन्ने कोही साथीहरूको चाहना भएन तपाईँ बन्नुहोस् तपाईँको टिममा यो टिम बनाऊ हामी त्यसै गरेका अहिले पनि म चाहिँ मन्त्री बनेर यहाँ आइरहँदा म सभापति हुन्छु भनेर मैले कसै साथीसँग भनेको छैन तर के भने मभन्दा अग्रज अझै साथीहरू हुनुहुन्छ तपाईँ बन्नुहोस् टिम बनाऊँ उहाँले होइन तपाईँ बन्नुहोस् म छोड्छु भन्ने हाम्रो परिपाटी छ सायद सम्भवतः हामी मिलेरै जान्छौँ र मुख्य उद्देश्य के हो भने त्यो टिमभित्र रहेर पनि टिमभित्र नरहेर पनि मेरो जीवन सधैँ अब मैले 12 वर्ष मैले उपशाखामा काम गरेँ 12 वर्ष जिल्ला शाखामा 24 वर्ष मैले रेड क्रसको जीवन बिताइसकेको हुनाले कास्कीमा रक्त सञ्चारको सुविधा सम्पन्न भवन छ कास्कीका जनताहरूलाई बिरामीहरूलाई रगतको लागि निःशुल्कता बढ्छ यो कहाँका देनबाट भयो भन्ने पहिचान बनाउनका लागि मेरो उपस्थिति थियो त्यो चाहिँ म भोलि यो टिममा रहे पनि त्यो टिममा नरहे पनि म त्यो भवनको लागि पूर्णता गर्नको लागि मेरो जीवन रहने नै छ म यति भनौँ केन्द्रमा जे जस्तो विवाद भए पनि हजुर जिल्ला शाखा तपाईँले भने जस्तो
हजुर तपाईँको नेतृत्वमा अगाडि बढौँ भन्ने गरी हजुर होइन सबैले एकअर्कालाई प्रस्ताव गर्ने र एउटा समझदारीको उच्चतम हजुर रूप हेऱ्यो भने रेड क्रसलाई हेर कास्की रेड क्रसलाई हेर भन्ने बनाइरहनु सफल हुनुहोस्। एकदम धन्यवाद। अब मलाई पनि के लाग्छ भने मभन्दा अग्रज साथीहरू नि हुनुहुन्छ होइन, अग्रजलाई सम्मान गर्नै पर्छ। उहाँहरूको चाहिँ क्षमतालाई लिएर हामी त युवा छौँ, अगाडि बढ्नै पर्ने हुन्छ। साथीहरूले ल तपाईँको नेतृत्वमा टिम बनाऊ भन्नुभएछ भने म स्वीकार गर्न सक्छु। होइन मेरो उहाँहरूकोमा आउनुहोस् यसरी बसेर जाउँ भने गर्न सकिन्छ। त्यसले गर्दा हामीमा कास्की रेड्सको वर्तमान समिति एक ढिक्का छ। एक ढिक्का भएकै कारणले हामीले एक ढिक्काकै कार्य समिति प्रस्तुत गर्छौँ। त्यसमा पनि के छ भने हामीले अहिले तपाईँले समाजमा धेरै विकृति यो राजनीतिक उहरू चल्छन्, कास्कीमा चलेको छैन। हामी समावेशी रूपमा जान्छौँ। हामीलाई त्यहाँ हरेक किसिमले समावेशी हुन्छ, राजनीतिक हिसाबले पनि हुन्छ, समुदायका हिसाबले पनि हुन्छ, भूगोलका हिसाबले पनि हुन्छ। अब अहिले तपाईँलाई बोलिरहँदाखेरि दाङसिङको मान्छे पनि यहाँ प्रतिनिधित्व हुन्छ, यता ताङतिङबाट आउने साथी, पूर्वबाट आउने होइन मकै खोला मिजुरीतिर आउने साथी पनि प्रतिनिधित्व हुन्छ। र हामीले किन यो रेड क्रस भनेको बजारका मान्छे मात्र सीमित गरेर रेड क्रस चल्दैन। भोलि त्यहाँको विपदलाई सूचना दिने काम गर्ने त्यहीँको साथी चाहिन्छ। त्यसले गर्दा हामी भूगोलका हिसाबले, राजनीतिक हिसाबले, समुदायका अरू हिसाबले पनि यसलाई समावेशी बनाएर अगाडि जान्छौँ र सर्वसम्मतै गरेर अगाडि बढ्ने हाम्रो प्रयास। हस् धन्यवाद। यो मेरो व्यक्तिगत जीवन र रेड क्रसका बारेमा समसामयिक विषयमा राख्ने अवसर दिनुभयो। म यहाँ गोविन्द सर, हाम्रो चिरञ्जीवी सरलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको विषयमा हामीले कुराकानी गरौँ नेपाल रेड क्रस सोसाइटी कास्की शाखाका मन्त्री धर्मराज अधिकारीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।